यो भिडियोमा मोडरेट टु सिभियर डिप्रेसनको एसेसमेन्ट र म्यानेजमेन्टको बारेमा कुरा गरिनेछ। भिडियो हेरेपछि पाइने दक्षताहरू एसेसमेन्टको कुरा गर्दाखेरि डिप्रेसनको 9वटा लक्षण चिनेर डायग्नोसिस गर्न सक्ने र डिप्रेसन भएको बिरामीलाई साइकोसिस वा बाइपोलर भए नभएको ठम्म्याउन सक्ने र म्यानेजमेन्ट सम्बन्धी दक्षताहरू डिप्रेसन भएको बिरामीलाई 5वटा विषयमा प्रारम्भिक परामर्श दिन सक्ने, एन्टाइडिप्रेसेन्ट दिन नहुने 2वटा अवस्थाहरू भन्न सक्ने, एन्टाइडिप्रेसन सुरु गर्दाखेरि बिरामीलाई दिनुपर्ने 4वटा जानकारी भन्न सक्ने, अनि एन्टाइडिप्रेसन फर्स्ट लाइनको रूपमा प्रयोग गर्न नहुने 4वटा अवस्थाहरू कुन कुन हुन् भनेर भन्न सक्ने, अनि अन्तिममा एमिट्रिप्टिलिन र फ्लुओक्सिटिन कुन कुन केसमा दिनुहुन्छ हुँदैन भनेर भन्न सक्ने। सुरुमा एसेसमेन्टको बारेमा कुरा गरौँ। डिप्रेसन भनेर यो सन्दर्भमा हामीले मोडरेट टु सिभियर डिप्रेसनको कुरा गर्दैछौँ। त्योभन्दा अलि मन्द खालको समस्या भयो भने त्यसलाई माइल्ड डिप्रेसन भनिन्छ। पहिले डिप्रेसनको लक्षणहरू के हुन् त्यसको बारेमा बुझौँ। डिप्रेसन हुँदाखेरि के हुन्छ त त्यसको लक्षणहरूको बारेमा अब बुझौँ। गएको 2 हप्ताको अवधिमा यस्तो लक्षणहरू देखिन्छन्। पहिलोमा मन उदास हुने अनि दिक्क लागिराख्ने। दोस्रोमा रुचि घट्ने भनेको पहिले मन लाग्ने कुराहरू अहिले गर्न मन नलाग्ने। जस्तै अब पहिला कतै खेल्न जाने, साथीहरूसँग घुम्न जाने अथवा कुनै काम गर्ने गर्दाखेरि रमाइलो लाग्ने भएको यो डिप्रेसन भएपछि उदासीनता भएपछि चाहिँ त्यही कुरा गर्न रुचि पनि नलाग्ने, गर्यो भने त्यतिको रमाइलो पनि लाग्दै नलाग्ने पहिला जस्तो। अर्को निद्रा सम्बन्धी समस्याहरू, निद्रा नलाग्ने, निदाउन गाह्रो हुने वा त्यसको उल्टो भनेको दिनभरि सुतिरहन मन लाग्ने, दिनभरि 14-15 घण्टासम्म सुतिरहन मन लाग्ने। अर्को बिस्तारै बोल्ने, हिँड्ने वा त्यसको उल्टो भनेको छटपट गरिराख्ने। अनि यो समस्या चाहिँ बिरामीले आफूलाई भन्दा आफन्तलाई चाहिँ बढी याद हुन्छ। त्यही भएर तपाईँले बिरामीलाई सोद्धाखेरि उहाँले होइन यस्तो छैन मलाई भन्नु हुनसक्छ। अनि आफन्तलाई, परिवारको मान्छेलाई सोद्धाखेरि चाहिँ हो पहिला भन्दा अलि कस्तो बिस्तारै बोल्ने, एकदम बिस्तारै हिँड्ने, चल्दाखेरि पनि ढिलो चल्ने जस्तो अथवा उल्टो समस्या हुने बिरामीहरूलाई चाहिँ हो पहिला भन्दा अलि बढी छटपट गरिराख्ने, आत्तिएको जस्तो त्यस्तो देखिरहेको छु मैले भनेर परिवारले चाहिँ भन्न सक्छन्। अर्को खानामा रुचि घट्ने। कुनै केसमा चाहिँ यसको उल्टो पनि देखिन्छ, भनेको खाना एकदम बढी मन लाग्ने, जे पनि खाइराख्न मन लाग्ने पनि देखिन्छ। तर धेरै जस्तो केसमा चाहिँ खानामा रुचि घटेको देखिन्छ। अर्को एकाग्रतामा र ध्यान दिनमा कठिनाइ हुने भनेको अब कुनै कुरा पढ्नु पर्ने भयो कि काम गर्नुपर्ने भयो जुनमा चाहिँ एकदम ध्यान दिएर गर्नुपर्ने हुन्छ, त्यो कुरा गर्न पहिलाभन्दा एकदमै गाह्रो हुने। अर्को मर्ने वा आत्महत्या गर्ने बारेमा सोच आइराख्ने। थकाइ लाग्ने वा कमजोर भएको महसुस हुने। अब यो सोद्धाखेरि के ध्यान दिनुपर्छ भने ठाउँ र मान्छेको काम अनुसार यसको धेरैजना मान्छेलाई थाक्ने अथवा कमजोर भएको महसुस हुन सक्छ। त्यही भएर पहिला जस्तै अब दिनभरि खेतमा काम गर्ने मान्छे त थाक्ने कुरा हुने नै भयो, सम्भावना हुने नै भयो। तर पहिला त्यही कुरा गर्दाखेरि नथाक्ने, तर अहिले चाहिँ जतिखेर पनि जाँगरै नभएको जस्तो, शक्ति नै नभएको जस्तो, थाकिराख्ने, कमजोर भएको जस्तो महसुस हुने भयो भने त्यसरी त्यो फेरबदल आयो भने चाहिँ बल्ल अनि डिप्रेसनको शङ्का गर्ने हुन्छ। अर्को निराशावादी सोचहरू आउने, जस्तै अब म जिन्दगीमा के पनि गर्न सक्दिनँ, म त अब नालायक भएँ, म बेकारको भएँ भन्ने, अनि अरू कसैलाई के नराम्रो भयो भने मेरै गल्तीले हो भनेर आफूलाई दोषी ठान्ने, परिवारलाई के नराम्रो भयो, आफ्नो समुदायमा कसैलाई के नराम्रो भयो भने मैले नै हो सबैलाई बिगार गरेको भने जस्तो दोषी ठान्ने, त्यस्तो निराशावादी सोचहरू आउने। अनि यो सबै लक्षणहरूले गर्दाखेरि चाहिँ आफूले गर्नुपर्ने क्रियाकलापहरू गर्न नसक्ने वा गर्न एकदमै कठिनाइहरू आयो भने अनि बल्ल त्यसमा डिप्रेसन भएको भन्न सकिन्छ। अब यो सबै कुराहरू सम्झिन गाह्रो हुनसक्छ, तर सम्झिने एउटा तरिका छ, म रुनी, बिस्तारै खाएर म थाक्ने। अब यो निमोनिकको बारेमा म एकैछिनमा छोटकरीमा बुझाउँछु। मबाट मन उदास हुने वा दिक्क लागिराख्ने, रुबाट रुचि घट्ने भनेर याद गर्ने, नि भयो निद्रा नलाग्ने अथवा निद्रा सम्बन्धीको समस्याहरू। अरू बिस्तारै भनेको बिस्तारै बोल्ने, बिस्तारै हिँड्ने अथवा याद पनि के गर्ने भने त्यसको उल्टो पनि हुनसक्छ, छटपट गर्ने नै हुनसक्छ। खाबाट खानामा रुचि घट्ने, ए भनेको एकाग्रतामा कठिनाइ,
फेरि अर्को मबाट चाहिँ मर्ने वा आत्महत्या गर्ने सोचाउने, थाको थकाइ लाग्ने, कमजोरी हुने, अनि निबाट निराशावादी सोचाउने। अब यो समय अलिकति कम भएको बेलामा चाहिँ पहिलो दुईटा प्रश्न मात्रै सोध्ने, मन उदास हुने, दुःख हुने भइरहेको छ अथवा अनि रुचि घटिरहेको छ भनेर। अनि त्यो दुईटा मध्ये कुनै एउटा मात्रै प्रश्नको पनि उत्तर हो भन्ने आयो भने बाँकी लक्षणको बारेमा सोध्ने अनि स्वास्थ्यको मानसिक स्वास्थ्यको विशेषज्ञकोमा रिफर गर्ने। मोडरेट टु सिभियर डिप्रेसनको डायग्नोसिस गर्न गएको 2 हप्तामा 3वटै हुनुपर्छ। मन उदास हुने, दिक्क लागिरहने वा रुचि घट्ने। अनि डिप्रेसनको कम्तीमा 3वटा अरू लक्षणहरू। अनि माथिको कारणले गर्दाखेरि आफूले गर्नुपर्ने दैनिक क्रियाकलापहरू गर्न नसक्ने। डिप्रेसनको सबै लक्षण देखियो भने पनि गहिरो शोक, बाइपोलर वा साइकोसिसको बारेमा बुझ्न जरुरी हुन्छ। आफन्तको मृत्यु भएको वा अरू कुनै क्षति भएको वा केही अति नै महत्त्वपूर्ण गुमाउनु भएको छ कि भनेर सोध्ने। यदि हो भने डिप्रेसनको मोड्युल होइन, शोकको मोड्युल अनुसार म्यानेजमेन्ट गर्नुहोस्। त्यसरी नै बाइपोलर भयो नभएको निदो गर्नुपर्ने हुन्छ। बाइपोलर भएको छ कि भनेर बुझ्नलाई बिरामी र बिरामीको परिवारलाई मेनियाको लक्षणहरूको बारेमा सोध्ने। बिरामीलाई कहिले पनि यस्तो भएको छ भनेर सोध्ने। 1 हप्तासम्म कम्तीमा 3वटा लक्षणहरू देखियो भने नसुत्ने, नथाक्ने, आवेगमा आउने, अति नै धेरै चल्ने, धारा प्रवाह बोलेको बोलै गर्ने जस्तै अरूले रोक्नै कठिन हुने गरी, मनमा अति नै धेरै विचारहरू आउने, आफूलाई एकदम महान ठान्ने, एकाग्र नहुने, लापरवाही गर्ने। अनि यदि बाइपोलर डिप्रेसन भएको हो भने आफूले तालिम पाउनु भएको छ भने त्यो अनुसारको उपचार प्रदान गर्ने, छैन भने रिफर गर्ने। डिप्रेसनको लागि दिइने एन्टाइडिप्रेसेन्टले बिरामीलाई मेनियामा लैजान सक्ने हुनाले यस्तो बेलामा एन्टाइडिप्रेसेन्ट मात्रै दिनु उचित हुँदैन। डिप्रेसन भएको बेलामा साइकोसिस पनि हुन सक्छ। यस्तो केसमा डिप्रेसनको उपचारसँगै एन्टाइसाइकोटिक पनि दिनुपर्ने हुन सक्छ। साइकोसिसको लक्षणहरूको बारेमा सोध्ने अनि छ भने साइकोसिसको मोड्युल अनुसार म्यानेजमेन्ट गर्ने, जस्तै डिलुजन, हेलुसिनेसन्सहरू आदि। डिप्रेसनसँगै प्राय देखिने अरू रोगहरूको बारेमा पनि सोध्नुपर्छ, जस्तै आत्महत्या वा आत्महानिको बारेमा सोध्ने अनि लागु औषध वा मदिरा सेवनको बारेमा पनि सोध्ने। अनि डिप्रेसन हुँदा देखिने अरू रोगहरूको लक्षणको बारेमा बुझ्ने, जस्तै हाइपोथाइरोइडिजम, एनिमिया, ट्युमर, स्ट्रोक, हाइपरटेन्सन, डायबिटिज, HIV एड्स, ओबेसिटी वा समस्यादायी मोटोपन वा कुनै औषधिहरू जसले डिप्रेसनको जस्तो समस्या गराउन सक्छन् वा डिप्रेसन भएको मान्छेलाई त्यो लक्षणहरू झन् तीव्र बनाउन सक्छन्, जस्तै स्टेरोइडहरू। यस्तो समस्याहरू देखियो भने डिप्रेसनको साथसाथै यो समस्याहरूको पनि उपचार दिने। आत्महत्या वा लागु औषधको चाहिँ MH ग्यापमा मोड्युल छ, त्यो मोड्युल अनुसार म्यानेजमेन्ट गर्ने। 3वटा अवस्थाको बारेमा विशेष रूपमा ध्यान दिनुपर्ने हुन्छ: गर्भवती महिला, दुध खुवाउने आमा र बालबालिका। किनभने गर्भवती महिला र दुध खुवाउने आमाको लागि सकेसम्म एन्टाइडिप्रेसेन्ट प्रयोग गर्नु हुँदैन। 12 वर्षभन्दा मुनिका बालबालिकालाई पनि कहिले पनि एन्टाइडिप्रेसेन्ट प्रयोग नगर्ने अनि 12 देखि 18 वर्षका बालबालिकालाई चाहिँ सकेसम्म एन्टाइडिप्रेसेन्ट प्रयोग नगर्ने। अरू नै तरिकाहरू सुरु गर्ने, अरू तरिका भएन भने मात्रै एन्टाइडिप्रेसेन्ट प्रयोग गर्ने। त्यसको लागि प्रजनन अवस्थाको सबै महिलाहरूलाई सोध्नुपर्ने चाहिँ गर्भवती हुनुहुन्छ वा हुने सम्भावना छ भनेर बुझ्ने। गर्भवती महिला हो भने अन्तिम पटक महिनावारी कहिले भयो भनेर सोध्ने अनि दुध खुवाउने आमा हुनुहुन्छ कि हुनुहुँदैन भनेर बुझ्ने। यो प्रश्नहरू सबै महिलाहरू प्रजनन अवस्थामा भएका छन् भने उहाँहरूलाई सोध्ने। विपदको स्थितिमा डिप्रेसनमा विशेष रूपमा ध्यान दिनुपर्ने हुन्छ, किनभने केही कुरा गुमेको, क्षति भएको र अन्य कारणले तनाव भएको स्थितिमा डिप्रेसन हुने सम्भावना बढ्छ। तर डिप्रेसन नै हो भन्नु अघि नर्मल रियाक्सन हो कि, व्यक्ति शोकाकुल हो कि, अक्युट स्ट्रेस रियाक्सन भएको हो कि, त्यो सबै हो भनेर पहिला बुझ्नुपर्छ अनि त्यसपछि मात्रै डिप्रेसन भयो नभएको हामीले डायग्नोसिस दिन सक्छौँ। यो कुनै पनि कारण होइन भनेपछि 2 हप्ता भन्दा बढी समयमा समस्या देखियो भने अनि मात्र डिप्रेसनको डायग्नोसिस गर्न मिल्छ। अब MH ग्यापको प्रोटोकल अनुसार डिप्रेसनको म्यानेजमेन्टको बारेमा कुरा गरौँ। डिप्रेसनको म्यानेजमेन्टको लागि सबैभन्दा पहिले सबैजनालाई रोगको बारेमा शिक्षित गराउनु पर्ने हुन्छ।
डिप्रेसन धेरैलाई हुने रोग हो, यो कमन समस्या हो भनेर भन्ने, यस्तो समस्या हुनु भनेको कमजोरीको निशानी होइन भनेर भन्ने, जति नै गर्न मन नलागे पनि पहिले गर्ने गरेको कुराहरू सकेसम्म फेरि गर्न सुरु गर्नुपर्छ, त्यो एकदम जरुरी हो भनेर बुझाउने। अनि यदि आत्महत्या वा आत्महानिको सोच विचार आयो भने विश्वसनीय कुनै आफन्त वा स्वास्थ्यकर्मीलाई तुरुन्त भनिहाल्नुपर्छ भनेर बुझाउने। यो कुराहरू चाहिँ सबैजना डिप्रेसन भएको सबैजनालाई गर्नुपर्ने। म्यानेजमेन्टको अर्को धारामा साइकोसोसियल सपोर्ट, यो एमएच ग्यापको प्रोटोकलको जनरल प्रिन्सिपल्स अफ केयर भन्ने मोड्युलमा भनिएको अनुसार मनोसामाजिक सहयोग प्रदान गर्ने, मानसिक र सामाजिक तनाव घटाउने, सामाजिक सहायता सुदृढ बनाउने अनि तनावको व्यवस्थापनको तरिकाहरू सिकाउने, स्ट्रेस म्यानेजमेन्ट। यदि उपलब्ध छ भने प्रब्लम सल्भिङ थेरापी, इन्टरपर्सनल थेरापी, कग्निटिभ बिहेभियरल थेरापी र बिहेभियरल एक्टिभेसन जस्तो डिप्रेसनको लागि बनाइएको थेरापीहरूमा या आफूले प्रदान गर्ने या रिफर गर्ने। एन्टाइडिप्रेसेन्ट औषधि सबैलाई दिनु पर्दैन। पहिलो त 12 वर्ष मुनिका बालबालिका र शोक मानिरहेका कुनैलाई कुनै पनि उमेरका व्यक्तिलाई एन्टाइडिप्रेसेन्ट नदिने। बालबालिकाको अभिभावकलाई शिक्षित बनाउने अनि बच्चाको कुनै तनावको स्रोत छ कि भनेर बुझ्ने अनि त्यो बुझेर त्यो तनावको स्रोतहरू घटाउनमा लाग्ने। अनि शोकाकुल व्यक्तिको लागि चाहिँ परम्परा र संस्कृति अनुसारको रीतिरिवाज पुरा गर्न तपाईँले मद्दत गर्ने, एन्टाइडिप्रेसेन्ट दिने चाहिँ होइन। अनि 3वटा केसमा चाहिँ सुरुमै एन्टाइडिप्रेसेन्ट दिन ठिक हुँदैन। एउटामा गर्भवती महिला, अर्को बच्चालाई दुध खुवाउने आमा र अर्को 12 देखि 18 वर्ष बिचका बालबालिका। यो 3वटा केसमा औषधि बाहेक अरू अघि भनिएको तरिकाहरू अपनाउने अनि त्यसले गर्दा पनि समस्या घटेन भने अनि मात्रै लो डोजमा एन्टाइडिप्रेसेन्ट दिने। सबैको केसमा सुरुमा शारीरिक स्वास्थ्यको समस्याको उपचार दिने अनि एन्टाइडिप्रेसेन्ट सुरु गर्न पर्ने भयो पक्का भनेपछि त्यसको बारेमा सुरुमा अलिकति शिक्षित गराउने, लत लाग्दैन, यो दिनदिनै खानुपर्छ, साइड इफेक्टहरू यस्तो यस्तो हो भनेर बुझाउने अनि समस्यामा सुधार आउन 3 देखि 4 हप्तासम्म लाग्न सक्छ भनेर पहिल्यै बुझाइदिने। त्यसो गरेपछि मैले औषधि खाएको 1 हप्ता भयो, मलाई जस्ताको त्यस्तै भइरहेको छ भनेर छोड्न सक्नुहुन्छ, त्यस्तोलाई हटाउन सकिन्छ। पहिले भनिदिने 3-4 हप्तासम्म चाहिँ औषधि खानुपर्छ अनि बल्ल तपाईँले राम्रो असर देख्नुहुन्छ है भनेर। अनि 9 महिनादेखि 1 वर्षसम्म लिनुपर्छ भनेर पहिल्यै बुझाउने। त्यो असरहरू डिप्रेसनको समस्याहरू घट्दै गए पनि 9 महिनादेखि 12 महिनासम्म चाहिँ यो औषधि लिइराख्नुपर्छ है भनेर पहिल्यै बुझाउने। एमएच ग्याप प्रोटोकलमा 2वटा एन्टाइडिप्रेसेन्टको बारेमा कुरा गरिएको छ, फ्लुओक्सेटिन र एमिट्रिप्टिलिन। एमिट्रिप्टिलिनले निन्द्रा लाग्ने र फ्लुओक्सेटिन भन्दा एमिट्रिप्टिलिन अलि सस्तो हुने हुनाले धेरै ठाउँमा यो चलाउने गरिएको हुनसक्छ। एमिट्रिप्टिलिन दिन नहुने 3वटा अवस्था चाहिँ वृद्ध अवस्थाको, मुटु रोग भएको बिरामी र सुसाइड रिस्क भएको बिरामी। किनभने एमिट्रिप्टिलिनको 1 महिनाको डोज एकैपटक लिने हो भने बिरामीको मृत्यु हुन्छ। त्यही भएर सुसाइडल बिरामीलाई एमिट्रिप्टिलिन नदिने, फ्लुओक्सेटिन दिने। यो 3टै केसमा एमिट्रिप्टिलिन नदिएर फ्लुओक्सेटिन दिने। अनि बच्चालाई दुध खुवाउने आमालाई चाहिँ फ्लुओक्सेटिन नदिने, किनभने फ्लुओक्सेटिनको हाफ लाइफ एकदमै लामो हुन्छ अनि बच्चालाई लामो समयसम्म असर पर्न सक्छ। एन्टाइडिप्रेसेन्टको डोज, साइड इफेक्ट र चलाउँदा ध्यान दिनुपर्ने सावधानीको कुराहरू चाहिँ एमएच ग्यापको प्रोटोकलमा छन्। डिप्रेसन भएको बिरामीलाई 1 हप्ताभित्र फिर्ता आउन भन्ने। एन्टाइडिप्रेसेन्ट चलाएको हो भने झन् 1 हप्ता फलोअप गर्न एकदमै जरुरी हुन्छ। किनभने पहिले हिस्ट्रीमा मेनिया छैन भने पनि एन्टाइडिप्रेसेन्ट सुरु गरेपछि कोहीलाई मेनियाको लक्षणहरू देखा पर्न सक्छन्। त्यसैले 1 हप्ताभित्र बोलाएर जाँच गर्नु एकदमै जरुरी हुन्छ। यदि मेनियाको साइनहरू देखियो भने एन्टाइडिप्रेसेन्ट तुरुन्त बन्द गर्ने अनि बाइपोलरको ट्रिटमेन्ट गर्ने वा रिफर गर्ने। यदि 4 देखि 6 हप्तासम्म पनि राम्रो डोजमा औषधि चलाउँदा त्यही पनि डिप्रेसनको समस्या घटेन भने 4वटा कुराहरू हुन सक्छन्, त्यो कुराहरूमा ध्यान दिने। पहिलो, बिरामीले औषधि नै नलिने गर्नुभएको हुनसक्छ। यसको कारण बुझ्ने, साइड इफेक्टले हो कि
औषधि महँगो भएर हो कि वा रोग वा उपचारको बारेमा बिरामीको कुनै आफ्नै धारणाहरू छन् कि जसले गर्दा उहाँले औषधि लिनु भएन, त्यस्तो सबै बुझ्ने। अर्को, डायग्नोसिस नै गलत भएको हुनसक्छ। जस्तै गहिरो शोकमा भएको मान्छेलाई एन्टिडिप्रेसेन्ट दिएर शोकको समस्या त घटाउन सकिँदैन। त्यसले गर्दाखेरि तपाईँले औषधि चलाउनु भयो होला तर समस्या नघटेको हुनसक्छ, त्यो पनि ध्यान दिने, डायग्नोसिस नै मिलेन कि भनेर। अर्को कारण, डोज बढाउनु पर्ने हुनसक्छ। सबैजनालाई एउटै डोजले हुँदैन, प्रोटोकलमा रेन्ज दिइएको छ, अलिक तलको डोज छ भने अलिकति माथि लाने, अलिकति बढाउने। अनि चौथोमा चाहिँ माथिको तीनवटै कुरा सच्याउँदा पनि अझै भएन भने अर्कै डिप्रेसनमा स्विच गर्नुपर्ने हुनसक्छ। यस्तो गर्दा विशेषज्ञको परामर्श लिएर गर्नुहोला। यदि डिप्रेसनको समस्या घट्दै गयो भने औषधि लिन बन्द चाहिँ नगर्नुहोस् भनेर बिरामीलाई बुझाउने। 9 महिनादेखि 1 वर्षसम्म कन्टिन्यू गर्ने, अनि त्यसपछि 1 महिना जस्तो लगाएर बिस्तारै डोज घटाउँदै औषधि बन्द गर्ने। औषधि बन्द गर्दा पनि विशेषज्ञसँग कन्सल्ट गरेर मात्रै गर्नु ठिक हुन्छ। अब हामीले सुरुमा हेरेको दक्षताहरू फेरि हेरौँ। पहिलो, डिप्रेसनको 9 वटा लक्षण चिनेर डायग्नोसिस सक्ने। त्यसको लागि मरुनी बिस्तारै खाएर म थाक्ने भन्ने सम्झेर 9 वटा लक्षणहरू याद गर्न सकिन्छ। अर्को, डिप्रेसन भएको बिरामीलाई साइकोसिस वा बाइपोलर भए नभएको ठम्याउन सक्ने। त्यसमा मेनियाको हिस्ट्री लिने, किनभने पहिले मेनिया भएको छ भने एन्टिडिप्रेसन सुरु गर्नु हुँदैन। अनि म्यानेजमेन्ट सम्बन्धी दक्षताहरू, डिप्रेसन भएको व्यक्तिलाई 5 वटा विषयमा प्रारम्भिक परामर्श दिन सक्ने, रोगको बारेमा शिक्षित बनाउने, मानसिक र सामाजिक तनाव घटाउने, सामाजिक सहायता सुदृढ गर्ने, अनि पहिले गर्ने गरेको दैनिक कार्यहरू फेरि सुरु गर्न भन्ने, अनि थेरापी उपलब्ध छ भने त्यो प्रदान गर्ने। अर्कोमा एन्टिडिप्रेसेन्ट दिन नहुने 2 वटा अवस्थाहरू भन्न सक्ने, त्यो भयो 12 वर्षभन्दा मुनिको बच्चाहरू र शोकमा भएका व्यक्तिहरू। तेस्रोमा एन्टिडिप्रेसेन्ट सुरु गर्दा बिरामीलाई दिनुपर्ने 4 वटा जानकारीहरू भन्न सक्ने। एउटा भयो लत लाग्दैन भनेर भन्ने, अर्को दिनहुँ खानुपर्छ है भनेर भन्ने, अर्को साइड इफेक्टहरू बुझाउने, अनि असर देख्न 3 देखि 4 हप्ता लाग्न सक्छ भनेर पहिले बुझाउने। यो सबै कुराहरू बिरामीलाई औषधि चलाउनुभन्दा अगाडि भन्नुपर्ने कुराहरू भयो। चौथोमा एन्टिडिप्रेसेन्ट फर्स्ट लाइनको रूपमा प्रयोग गर्न नहुने 4 वटा अवस्थाहरू भन्न सक्ने। त्यसमा बालबालिका, युमा 12 देखि 18 को उमेरको बालबालिकाहरू कुरा गरियो, वृद्ध, गर्भवती महिला र बच्चालाई दुध खुवाउने आमालाई चाहिँ फर्स्ट लाइनको रूपमा एन्टिडिप्रेसेन्ट नदिने। त्यो भनेको कहिले दिने नदिने होइन, तर अरू तरिकाहरू पहिला लगाउने, त्यो भएन भने अनि बल्ल एन्टिडिप्रेसेन्ट चलाउने। अनि अन्तिममा एमिट्रिप्टिलिन र फ्लुओक्सिटिन कुन कुन केसमा दिनुपर्छ, कुन कुनमा चाहिँ दिनु हुँदैन भनेर भन्न सक्ने। त्यसको लागि एमिट्रिप्टिलिन नदिने चाहिँ वृद्ध, मुटु रोगी र सुसाइड रिस्क भएको बिरामी, फ्लुओक्सिटिन नदिने चाहिँ बच्चालाई दुध खुवाउने आमालाई।